छ महिना अगाडिदेखि मैले उहाँलाई फलो गरेको छु हैन जस्तो अब मैले उहाँलाई चाहिँ मेसेज गरे उहाँको चाहिँ उयो हेरे के रे फेसबुकमा हेरे र युट्युबमा हेरे र मैले उहाँले चाहिँ के सहयोग गर्नुहुन्छ भनेर मैले उहाँलाई धेरै पुकारे र उहाँको फेसबुकमा हेरे उहाँको चाहिँ मेसेन्जरमा मैले चाहिँ उयो गरेको छु हैन मेसेन्जरमा मैले मेरो फोटो पनि हालेको छु मेसेन्जर मेरो डायलिसिस गर्दैको म बिमारी भएको फोटो पनि हालेको छु उहाँलाई मलाई केही सहयोग गर्नुहोस् म चाहिँ एकदम पीडित छु मलाई यस्तो समस्या छ र मेरो कुनै आर्थिक स्थिति छैन मेरो कुनै धन सम्पत्ति पनि छैन भनेर मैले उहाँलाई गरेँ त्यो पनि हेर्नु भएन सुन्नु भएन भाग्य नेपालीले चाहिँ सुन्दै सुनेन मेसेज फर्काएन रिप्लाई गरेन अनि त्यसपछि फेरि मैले त्यतिकै कति गरेर पनि नभएन त्यसपछिबाट चाहिँ मेरो कुरै नसुनेपछि मैले त्यतिकै छोडेँ फेरि हिजो अस्ति फेरि कहिलेतिर मेसेज गर्नुभएको यो करिब पनि 3-4-5 महिना अगाडि गरेको थिएँ त्यो भएन त्यसपछि फेरि मैले फेसबुकमा हेर्दाखेरि फेरि हिजो अस्ति भर्खरै पनि उहाँ बोल्नु भएको रहेछ आफैले तपाईँलाई केही समस्या छ भने खाना नपाउनु के भएको केही समस्या छ भने अर्थात् तपाईँले धेरै पीडित हुनुहुन्छ भने मेरो फोन नम्बर यो हो र यसमा तपाईँ मेसेज गर्नुहोस् फोन नउठ्न सक्छ मेसेज गर्नुहोस् म त्यसको म तुरन्त तपाईँलाई हेल्प गर्छु भनेर भन्नुभएको छ त्यसपछि मैले त्यो नम्बर नोट गरेर मैले स्क्रिनसट गरेर नम्बर पनि राखेको छु त्यहाँबाट मैले मेसेज पनि पठाएको छु त्यो मेसेज पनि यहाँनिर म धेरै मैले मेसेज पठाएको छु उहाँलाई होइन मेसेज पठाएको छु र उहाँले चाहिँ त्यो मेसेज हेर्नु पनि भएको छैन हेर्नु भएको छ छैन त्यो त थाहा भएन होइन यहाँनिर हेर्नु भएको छ चाहिँ थाहा भएन तर उहाँले कुनै पनि रिप्लाई दिनुभएको छ मैले यहाँ लेखेको छु दर्शक पनि उहाँले 5-6 महिना जति भइसकेछ भाग्य नेउपानेलाई मेसेज पठाउनु भएको मैले जुन मेसेजहरू मेसेजमा मलाई सहयोग गर्नुहोस् म अति दुःखी छु म मृगौला पीडित म धेरै पीडामा छु मलाई आर्थिक सहयोग जुटाइदिनु पर्यो भाग्यसर मेरो घर झापा हाल काठमाडौँ वसुन्धारामा बस्छु यताउति उहाँले पठाउनु भएको रहेछ आफ्नो दुःख पोख्नु भएको रहेछ तर रिप्लाई पनि आएन छ धेरै जसोले चाहिँ अहिले भाग्य नेउपानेलाई मेसेज पठाउने सहयोग गरे मागेको तर सहयोग पाएको छैन यसको बारेमा प्रतिक्रिया केही पनि दिनुहुन्न मेसेजको भन्ने कुराहरू आइरहेको छ ल आज पनि उहाँ दाइले बताउनु पनि भयो अब यो कुरामा चाहिँ हामीले भाग्यसँग एकचोटि भेटेर कुरा पनि गर्नुपर्छ अब आम नेपाली दर्शकलाई भाग्य नेउपानेको लागि के भन्न चाहनुहुन्छ त एकदम खुलस त अब भाग्य नेउपानेको बारेमा भन्नुभयो उहाँले पनि यस्तो यो आफ्नो च्यानलहरूमा आफ्नो युट्युबमा होइन तातो खबर भन्नेमा भिडियो हाल्नको लागि मात्र सहयोग गरेर बनाउने हो यो चाहिँ 100% हो किनकि उहाँले सहयोग गर्ने सबैलाई हो भने त भ्याउँदै भ्याउँदैन महिनामा 2 जनालाई सहयोग गरेर 10 वर्षमा 20 जना के अरे 12 × 2 = 24 1-200 जना यहाँ बिरामी त लाखौँ लाख छन् त्यसमा हजुर लाखौँमा पर्नुभयो कि भाग्य नेउपानेले उठाउने कन्टेन्टमा भइदियो भए हजुर पर्नुहुन्थ्यो सहयोग पाउनुहुन्थ्यो होला मेरो विचार है अब के गर्ने त हो सर मलाई थाहा छ कि यो लाखौँमा जाना मान्छेहरू मृगौला फिल्म जस्ता मान्छे छन् लाखौँ छन् अब दिँदै दिएन कसैले भने के गर्ने दिँदै दिएन भने अब यस्तै हो अब जहिलेसम्म जति बाँचिन्छ त्यति बाँचिन्छ धेरै सहयोगहरूको भिडियोहरू धेरै हाल्छौँ हामीले होइन हाम्रा च्यानल मिडियाबाट देखाउँछौँ तर हत्तपत्त सहयोग गर्ने भन्ने कुरामा गर्दैनन् है ऊ त्यस्तै हजुरले भने जस्तै भाग्य नै हो माने किन कहिले यस्तै यस्तै यसलाई मात्र पत्ताउँछ त्यो 2-4 जनाले नेपालभरिको रोगी पीडितमा सहयोग पुग्दैन है अब वास्तवमा भन्ने हो भने हो सर कतिजनालाई पुगिरहेको छ कतिजनालाई पुगेको छैन होइन तर म उहाँहरूले अभियानकर्ताहरूलाई के भन्छु भने जो एकदमै पीडित छ त्यसको त सबै कुरा बुझेर मात्रै सहयोग गर्नु भने राम्रो हुन्छ होइन अलिकति हुने गर्न सक्ने मान्छेले पनि अब मिडियामा आएको हुन्छन् होइन अलिक चल्दो बल्दो अब तिनीहरूलाई चाहिँ सहयोग गर्ने चल्दो बल्दो झालेझिली देखाउँछ सहयोग गर्ने अनि हामी चाहिँ ओजेलमा परेको मान्छेले हामीले हाम्रो मेसेजै नभए हजुरको एउटा मेसेज हेरेर उहाँले एउटा रिप्लाई लेख्दा पनि त हुन्छ नि यो समस्या छ कि हामीसँग अहिले छैन हो म्यासेजको रिप्लाई पनि आएन र उहाँले मेरो कुरा सुन्दै सुन्नु भएन फोन गर्दा फोन पनि उठाउनु भएन एउटा अर्को लाग्ने नम्बर छ त्यसमा एकजना लेडिजले उठाउनुहुन्छ उहाँले भन्नुहुन्छ म भाग्य सरसँग म कुरा राखिदिन्छु भन्नुहुन्छ तर कुरा राख्नुहुन्न उहाँले के मलाई केही प्रतिक्रिया केही जवाफ केही पनि आउँदैन कमसेकम जवाफ दिएर यो समस्या यस्तो भनेर भनिदिनु भने अलिकति यता हुन्छ गुनासो होइन आम नेपालीलाई के भन्न चाहनुहुन्छ हजुर पीडित हो होइन हामीले त देखाइदिने काम देखाइदिन्छौँ सहयोग गर्ने काम जनताको हो अब नेपाल सरकारले गर्नुपर्थ्यो 10-15 लाख त गर्दैन होला सायद अब नेपाली जनताले तपाईँको दुःखलाई देखेर सहयोग गर्न चाह्यो भने हजुर ठिक छ जस्तो भाग्य नेपानीजीले चाहिँ अब लाखौँ रुपियाँ बोकेर उसो के अरे यो
त्यो वैज्ञानिक के हुनुहुन्छ कुन हुनुहुन्छ नि महावीर हुनु उहाँलाई पनि त्यो मैले हजुरलाई देखेर एउटा कुरो चाहिँ मलाई नि हाँसो लाग्यो भने जस्तै होइन जसको भिडियो हेर्दा नि सहयोगको दुःख पाएको हेर्दाखेरि पीडितहरू रोइरहेको आँसु झारिरहेको त्यो हजुर त छैन त त्यस्तो केही पनि हो हो त्यो छैन त्यो किनभने म आफ्नो भाग्यलाई नि म उयो गर्छु किनभने अब रोएर आँसु झारेर त केही हुँदैन एक दिन हुन त मर्ने झोला हो तर पनि बाँचुन्जेल सास हुन्जेल आँस हुन्छ भने जस्तो गरेर होइन बाँच्ने रहर त हुँदैन रहेछ होइन एक दिन मर्नुपर्छ भनेर थाहा भयो कि नि बाँच्ने रहर त हुनु हुँदैन रहेछ त्यस कारणले कतै यस्तो किसिमको आर्थिक जुटो भने म मृगलाई फेर्न सक्थेँ होइन अर्थात् त्यो त्यो भने त्यो अलिक पछिको कुरा भए पनि नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा आदरणीय दर्शकबिन आज चाहिँ हामीले तपाईँहरूलाई धेरै थरीका विभिन्न प्रकारका भिडियोहरू राख्दै आएका छौँ र आज चाहिँ हामीले एकजना मृगौला पीडित दाजुले हाम्रो मेरो समस्या तपाईँहरूले देखाइदिन पऱ्यो तपाईँहरूको मिडियाबाट राखिदिन पऱ्यो भनेर गुनासो गरिसकेपछि के रहेछ त भनेर हामीले उहाँलाई बोलाएर उहाँको दुःख गुनासोहरू सुन्न लागेका छौँ र ती कुराहरू तपाईँहरूलाई देखाउँदैछौँ। सबैभन्दा पहिले हजुरलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा। धन्यवाद छ। म ओम प्रकाश अधिकारी हजुर, मेरो जन्मस्थल भनेको खोटाङ हो र हाल झापा झापा दुलाबारी चाहिँ त्यहाँ बस्दै आएको र मेरो चाहिँ यो मृगौला दुइटै मृगौला एकदम ड्यामेज भएको छ, फेल छ, दुइटै मृगौला फेल छ र मैले यो डायलिसिस गर्दैछु। यहाँनिर यो फिस्टोला छ, यहाँबाट डायलिसिस हुन्छ, हप्तामा दुईचोटि चाहिँ डायलिसिस गर्नुपर्छ। अन्त म चाहिँ एकदमै पीडित छु, एकदमै मेरो आय स्रोतहरू केही छैन र पहिला चाहिँ म यो आयुर्वेदिकको अनि यो चाहिँ ज्योतिषको काम पनि म गर्थेँ, यसो हात हेर्ने चिना हेर्ने काम पनि गर्थेँ र अहिले चाहिँ यो बिमारी रोगी भनेर चाहिँ मलाई कसैले त्यो काम लाउँदैनन् र आफूले त कुनै काम गर्ने हैसियत मतलब विश्वास तागत पनि छैन किनभने अलिकति दुई पाइले हिँड्दाखेरि खुट्टा दुखिहाल्ने गलिहाल्ने अनि स्याँ स्याँ फ्याँफा हुने यस्तो किसिमको समस्या छ। यो दुइटै मृगौला चाहिँ हजुरको फेल दुइटै मृगौला चिरेर अपरेसन गरेको हुँदैन, यसमा दुईवटा विकल्प दिएको हुन्छ डक्टरले। एउटा विकल्प त मृगौला प्रत्यारोपण भनेर भनिन्छ, अर्को मृगौला चेन्ज गर्नु पऱ्यो। एउटा अर्को उपाय भनेको बाँचुन्जेलसम्म उपचार गर्नु पऱ्यो, डायलिसिस गरिरहनु पऱ्यो, दबाई खानु पऱ्यो। हजुर, दबाई एकदम महँगो महँगो दबाई हुने रहेछ होइन, मान्छे त महिनामा 8-10 हजारको दबाई खानुपर्छ। हजुर, त्यसपछि चाहिँ यो डायलिसिस गर्नुपर्छ हप्तामा दुईचोटि अनि त डायलिसिस गर्दा पनि कुनै दबाई यो जति बाँचिन्छ आयुसम्म त किन बाँचिन्थ्यो र अब जस्तो अहिले मैले चाहिँ 54 वर्षको लगभग पाएँ भने अहिले अब यो डायलिसिस गरेर गरिरहँदाखेरि अरू 8 वर्ष दुई वर्ष 3 वर्ष पनि हुनसक्छ, 8-10 वर्ष पनि हुनसक्छ होइन, यसो कुनै ग्यारेन्टी हुँदैन। मैले भन्न खोजेको हाम्रो जति हाम्रो आयु जति छ भन्न खोजेको रोग लागे पनि डायलिसिस भन्ने गरिसकेपछि त्यो अलिकति लम्बिन्छ तर पनि यो डायलिसिस गर्दै गर्दाखेरि यो डायलिसिस पनि खुन फिल्टर गर्ने हो, जुन हामीले खाएको पानीहरू हुन्छ, जुन हामीमा लागेको जुन भिटामिनहरू हुन्छ खाएकोहरू। तर अहिले के छ भने सर होइन, धेरै जसोले जब समस्या पर्छ, समस्या परिसकेपछि मात्र मिडियालाई सम्झिन्छन् होइन, अनि हजुरले के कारणले सम्झिनु भयो? अब पैसा यताउति आर्थिक देखाउनु भयो, पहिला के गर्नुहुन्थ्यो? पहिला चाहिँ त्यही म चिना लेख्ने हेर्ने काम, जडीबुटीको काम, यस्तै काम गर्थेँ र त्यसपछि 2-4 पैसा आर्जन हुन्थ्यो र अहिले चाहिँ त्यो काम मलाई कसैले लगाउँदैन, यो बिमारी छ भन्छ कति जति पैसा सित्यो हजुर। अहिले अहिले लगभग चाहिँ 5 लाख रुपियाँ जस्तो मेरो ऋण लागेको छ, त्यो होइन हजुर ऋणमा परेको छ, मेरो आर्थिक उन्नति अरू घर परिवार केही छैन होइन, त्यही अरू केही छँदै छैन। अब अनि आफ्नो आफन्तहरूलाई भन्नुभयो, गुहार्नुभयो? मेरो आफ्नो आफन्तहरू भनेको काकाहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ अलिअलि, त्यहाँबाट खासै केही सहयोग भएन, 10-15 हजार रुपियाँ उठाएर पठाइदिनु भएको छ होइन, त्यसबाट खास के नि हुन्छ र केही छ। तपाईँले जुन तपाईँले मृगौला पीडित हुनुहुन्छ होइन, तपाईँले मिडियामा आउने प्रयास गर्नु भएन के कसो? हजुर, यो चाहिँ के छ भने सर, जस्तो मिडियामा प्रयास आउन नसकेपछि जस्तो अब मृगौला फेलुवा त लगभग 1-1.5 वर्ष नै भइसक्यो र बिचमा चाहिँ अब अलिकति केही 2-4 पैसा बचत पनि थियो, यता जाथ्यो, रिनसिन गरेर गरियो र अहिले चाहिँ एकदमै मसँग एकदमै 54 पैसा पनि नभएको स्थिति छ अहिले र मलाई अहिले दबाई खाने पैसा पनि एकदमै नभएको स्थिति छ र त्यसले गर्दा चाहिँ म एकदमै एकदमै म अति नै एकदमै त्यो भएर चाहिँ पीडित भएर चाहिँ मैले हजुर हजुर मैले चाहिँ मिडियामा चाहिँ जस्तो अन्नपूर्ण एफएममा गएर
त्यहाँ मैले त कुरा राखेको थिएँ हजुर, त्यहाँ मलाई त्यो लाइभ त्यहाँनिर बोल्न दिनुभएको थियो। त्यो बोल्दा बोल्दै चाहिँ अब एकजना मान्छेले फोन गर्नुभयो र उहाँलाई म केही सहयोग गर्छु भनेर भन्नुभयो, अनि पछि मेरो रुम खोज्दै आएर 1000 रुपियाँ सहयोग गरेर जानुभयो। त्यति नै हो। अनि त्यसपछि मैले फेरि यो के एबी न्युज अनि मैले कुरा गरेको थिएँ र त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भनेदेखि तपाईँलाई अहिले के समस्या छ भने मेरो दबाई खाने पनि पहिले पैसा छैन, त्यो समस्या ल ठिक छ तपाईँलाई म भोलि भेटेर यो गर्छु भनेर भन्नुभयो। र उहाँले त्यो पनि गर्नु भएन र फेरि फोन गर्दाखेरि भन्नु भएन होइन, एबी न्युजबाट त्यो टेलिभिजनबाट टेलिभिजनबाट। अनि त्यसपछिबाट जस्तो अब मैले इन्द्रेणीलाई पनि मैले फोन गरेँ, कुरा गरेँ, त्यो पनि सम्पर्क भयो। कृष्णकर्णेलाई फोन गरेको थिएँ तर के भन्नुभयो उहाँले बताइदिनु, उहाँले कृष्णकर्णेले के भन्नुभयो भने त्यतिखेर म अलिकति स्वास्थ्य खराब छ अनि पछि भेट गरौँला भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि उहाँको जुन अब कोही एसिस्टेन्ट हुनुहुन्थ्यो, कोही म्यानेजर हुनुहुन्थ्यो, उहाँले पछि र मलाई फोन गरेर बोलाएर 10000 रुपियाँ सहयोग गर्नुभयो। अनि त्यसपछिबाट मैले चाहिँ यो जस्तो भाग्यनी पनि हुन्छ होइन, अभियन्तकर्ता उहाँ हुनुहुन्छ र उहाँलाई मैले लगभग पनि आजभन्दा 6 महिना अगाडिदेखि मैले उहाँलाई फलो गरेको छु होइन। जस्तो अब मैले उहाँलाई चाहिँ म्यासेज गरेँ, उहाँको चाहिँ उयो हेरेँ, के अरे फेसबुकमा हेरेँ र युट्युबमा हेरेँ र मैले उहाँले चाहिँ के सहयोग गर्नुहुन्छ भनेर मैले उहाँलाई धेरै पुकारेँ र उहाँको फेसबुकमा हेरेँ, उहाँको चाहिँ मेसेन्जरमा मैले चाहिँ उयो गरेको छु होइन, मेसेन्जरमा मैले मेरो फोटो पनि हालेको छु, मेसेन्जर मेरो डायलिसिस गर्दैको म बिमारी भएको फोटो पनि हालेको छु उहाँलाई, मलाई केही सहयोग गर्नुहोस्, म एकदम पीडित छु, मलाई यस्तो समस्या छ र मेरो कुनै आर्थिक स्थिति छैन, मेरो कुनै धन सम्पत्ति पनि छैन भनेर मैले उहाँलाई गरेँ। त्यो पनि हेर्नु भएन, सुन्नु भएन, भाग्य नेपालीले चाहिँ सुन्दै सुनेन, मेसेज फर्काएन, रिप्लाई गरेन। अनि त्यसपछि फेरि मैले त्यतिकै कति गरेर पनि नभएन, त्यसपछिबाट चाहिँ मेरो कुरै नसुनेपछि मैले त्यतिकै छोडेँ। फेरि हिजो अस्ति फेरि कहिलेतिर म्यासेज गर्नुभएको, यो करिब पनि 3-4-5 महिना अगाडि गरेको थिएँ, त्यो भएन। त्यसपछि फेरि मैले फेसबुकमा हेर्दाखेरि फेरि हिजो अस्ति भर्खरै पनि उहाँ बोल्नु भएको रहेछ, आफैले तपाईँलाई केही समस्या छ भने, खाना नपाउनु के भएको केही समस्या छ भने, अर्थात् तपाईँले धेरै पीडित हुनुहुन्छ भने मेरो फोन नम्बर यो हो र यसमा तपाईँ म्यासेज गर्नुहोस्, फोन नउठ्न सक्छ, म्यासेज गर्नुहोस्, म त्यसको म तुरन्त तपाईँलाई हेल्प गर्छु भनेर भन्नुभएको छ। त्यसपछि मैले त्यो नम्बर नोट गरेर मैले स्क्रिनसट गरेर नम्बर पनि राखेको छु, त्यहाँबाट मैले म्यासेज पनि पठाएको छु, त्यो म्यासेज पनि यहाँनिर म धेरै मैले म्यासेज पठाएको छु उहाँलाई होइन, म्यासेजहरू पठाउनुहुन्छ है, म्यासेज पठाएको छु र उहाँले चाहिँ त्यो म्यासेज हेर्नु पनि भएको छैन, हेर्नु भएको छ छैन त्यो त थाहा भएन होइन, यहाँनिर हेर्नु भएको छ चाहिँ थाहा भएन, तर उहाँले कुनै पनि रिप्लाई दिनुभएको छ, मैले यहाँनिर लेखेको छु। दर्शक पनि उहाँले 5-6 महिना जति भइसकेछ भाग्य नेपालीलाई म्यासेज पठाउनु भएको, मैले जुन म्यासेजहरू म्यासेजमा मलाई सहयोग गर्नुहोस्, म अति दुःखी छु, म मृगौला पीडित, म धेरै पीडामा छु, मलाई आर्थिक सहयोग जुटाइदिनु पर्यो भाग्य सर, मेरो घर झापा हाल काठमाडौँ वसुन्धारामा बस्छु, यताउति उहाँले पठाउनु भएको रहेछ, आफ्नो दुःख पोख्नु भएको रहेछ, तर रिप्लाई पनि आएन छ। धेरै जसोले चाहिँ अहिले भाग्य नेउपानेलाई म्यासेज पठाउने सहयोग गरे मागेको तर सहयोग पाएको छैन, यसको बारेमा प्रतिक्रिया केही पनि दिनुहुन्न म्यासेजको भन्ने कुराहरू आइरहेको छ, ल आज पनि उहाँ दाइले बताउनु पनि भयो। अब यो कुरामा चाहिँ हामीले भाग्यसँग एकचोटि भेटेर कुरा पनि गर्नुपर्छ। अब आम नेपाली दर्शकलाई भाग्य नेपालीको लागि के भन्न चाहनुहुन्छ त, अब आम नेपालीलाई के भन्न चाहनुहुन्छ, हजुर पीडित हो होइन, हामीले त देखाइदिने काम देखाइदिन्छौँ, सहयोग गर्ने काम जनताको, अब नेपाल सरकारले गर्नुपर्ने थियो 10-15 लाख त गर्दैन होला सायद, अब नेपाली जनताले तपाईँको दुःखलाई देखेर सहयोग गर्न चाह्यो भने हजुर ठिक छ। जस्तो भाग्य नेपालीजीले चाहिँ अब लाखौँ रुपियाँ बोकेर उसो के अरे यो त्यो वैज्ञानिक के हुनुहुन्छ कुन हुनुहुन्छ नि महावीर पुन, उहाँ लगेर पनि त्यो खर्च के अरे सहयोग लगेर दिनुभएको छ होइन, उहाँले त्यो पनि गर्नुभएको छ र मैले उहाँले देखेको चाहिँ अब उहाँले धेरै धेरै पनि सहयोग गर्नुभएको छ, 2 लाख 3 लाख पनि 5 लाख 10 लाख पनि कसैलाई सहयोग गरेर देखिन्छ उहाँले होइन, र मलाई चाहिँ म चाहिँ भागेनजीलाई के भन्छु भने उहाँलाई मैले खराब भनेको पनि होइन नराम्रो भनेको पनि होइन, उहाँले राम्रो गर्नुभएको काम राम्रो छ, तर पनि अलिकति यो पीडितहरू उजेल नै परेको पीडितहरूलाई पनि हेर्नु होला होइन, त्यो बाहिर त्यो चल्दो बल्दो त्यतै मात्रै नकुदेर त्यो हेर्नु होला, अनि उहाँको जुन फ्यानहरू हुनुहुन्छ उहाँलाई चाहिँ जसले अब यो धेरै पीडितलाई दिने भनेर जुन आर्थिक सहयोग गर्नुभएको छ र उहाँहरूले पनि भाग्य नेपालीले सुझाव दिनुहोला, म्यासेज गर्नुहोला, त्यो एकदम पीडित हुनुहुन्छ त उहाँलाई दिनु त्यो हिसाबले दिनु भनेर भन्नुहोला भने। मैले हजुरलाई देखेर एउटा कुरो चाहिँ मलाई नि हाँसो लाग्यो भने जस्तै होइन, जसको भिडियो हेर्दा नि सहयोगको दुःख पाएको हेर्दाखेरि पीडितहरू रोइरहेको आँसु झारिरहेको त्यो हजुर त छैन त त्यस्तो केही पनि हो त्यो छैन त्यो किनभने म आफ्नो भाग्यलाई नै म उयो गर्छु किनभने
अब रोएर आँसु झारेर त केही हुँदैन, एकदिन हुन त मर्नै चोला हो, तर पनि बाँचुन्जेल सास हुन्जेल आँसु हुन्छ भने जस्तो गरेर होइन बाँच्ने रहर त हुँदैन रहेछ होइन, एकदिन मर्नुपर्छ भनेर थाहा भयो कि नै बाँच्ने रहर त हुँदैन हुँदैन रहेछ। त्यस कारणले कतै यस्तो किसिमको आर्थिक जुटो भने म मृगलाई फेर्न सक्थेँ होइन, अर्थात् त्यो त्यो भने त्यो अलिक पछिको कुरा भए पनि अहिले हालचालको लागि मलाई एकदमै एकदमै मेरो स्थिति खराब छ होइन, किनभने मेरो आर्थिक एकदम नभएको कारणले होइन, जस्तो अब दबाई खान पनि मलाई एकदम मुस्किल परिरहेको छ, दबाई खान पनि अब भर्खरै हिजो अस्ति अब नचिनेको मान्छेले 3,000 रुपियाँ एकजना फेसमै लेख्नु भएको रहेछ, म 6,00,000 रुपियाँ चाहिँ के अरे 6,000 दरले म बाँडिदिन्छु पिँढीलाई भनेको रहेछ। मैले उहाँलाई फोन गर्दाखेरि उहाँले चाहिँ फोन उठाउनु भयो अनि मैले बिमारी छु भन्नुभयो, अर्कोचोटि फोन गर्दा उहाँको मिसेसले उठाउनु भयो अनि तपाईँको फोटो र उयो हालिदिनुहोस् ब्याङ्क एकाउन्ट हालिदिनुहोस् म तपाईँलाई केही सहयोग गर्छु भन्नुभयो, अनि मैले त्यो हालिदिएपछि उहाँले 3,000 रुपियाँ मेरो माइक ठिक छ यस्तै सहयोगहरू अरूले पनि गर्दै जाउन् भन्दै अब होइन भने दर्शकबिन हामीले चाहिँ उहाँको एकजना मृगौला पीडित हुनुहुँदो रहेछ, उहाँ अब 10-15 लाख यताउति होइन मृगौला फेर्नको लागि लाग्छ, अब मृगौला पनि दिने मान्छे पाएको छ भने छ, तर अब खर्चको अभावले यो समस्या समाधान हुन्छ या हुँदैन तपाईँहरूकै हातमा छ, तपाईँहरूलाई नै हामीले जिम्मा लगायौँ लगायौँ र तपाईँहरू इच्छुक अथवा उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने अब सम्झिन सक्नुहुनेछ, उहाँलाई हजुरको नामहरू यताउति बताइदिनु अनि हामी मेरो नाम ओम प्रकाश अधिकारी हो, मेरो मोबाइल नम्बर 98027-92229 हो अनि अर्को नम्बर 98430-1910 हो, कोही सहयोग गर्नुहुन्छ कोही मलाई चाहिँ कोही बचाउन चाहनुहुन्छ सहयोग गर्नुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले, हुन्छ तपाईँको नम्बर डिस्प्लेमा राखिदिनेछौँ होइन, तपाईँले जति पनि सहयोग गर्न चाहनुहुन्छ तपाईँलाई चाहिँ नम्बर हेरेर चाहिँ तपाईँलाई कतै पनि फोन गर्नुहुन्छ होला होइन, तपाईँले आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, हस् धन्यवाद। हजुरको कुरा सुनवाई भएन, यदि यो भिडियो हेरिरहेको छन् हेर्छन् भने हेरे भने चाहिँ हो मलाई के लाग्छ भने जुन भाग्यजीले चाहिँ जुन अभियन्ताको भूमिका निभाइरहनु भएको छ र वा जुन समस्या हुने मान्छेलाई चाहिँ उहाँले उद्धार गरिरहनु भएको छ त्यो एकदम राम्रो कुरा हो ठिकै छ, तर जुन उद्धार गर्नुपर्ने चाहिँ गर्नै पर्ने मान्छेलाई चाहिँ नपुगेर नगरेर नगर्नुपर्ने मान्छेलाई चाहिँ गरिरहेको मलाई त्यस्तै किसिमको अनुभव भइरहेको छ। अब यो जस्तो अब एउटा उदाहरणको लागि म भन्छु, अर्जुन विग जस्तो उहाँको चाहिँ श्रीमतीसँग झगडा भयो, श्रीमती छोडेर हिँडिन्, एउटा बच्चा छोडेर हिँडिन् र अर्जुन विगले चाहिँ बच्चालाई काँधमा बोकेर त्यो ठेलामा चाहिँ काम सामान के अरे काम गरेर ठेलामा सामानहरू बोकेर कामहरू 2-4 पैसा कमाइरहेको मान्छेलाई लगेर उहाँ चाहिँ लगेर के अरे आर्थिक सहयोग उहाँनिर गर्ने, किनभने उहाँको त हात खुट्टा छ नि, पाउ हात खुट्टा छ, काम गर्न सक्नुहुन्छ, काम गरिरहनु भएको छ, एउटा बुढीसँग झगडा परेर बुढी 2-4 दिनको लागि गएको त्यो छोरा पाल्न त उहाँको जिम्मेवारी हो नि त होइन, अनि जुन उहाँलाई चाहिँ सहयोग गर्ने अनि जता चाहिँ अलिकति हाइलाइट हुन सकिन्छ, जता अलिकति चाहिँ राम्रो हुन सकिन्छ देखाउन सकिन्छ त्यहाँ चाहिँ गएर उहाँले सहयोग गर्ने, अनि जुन दुःखी पीडित छ जस्तो हामी एउटा कुरा हामीलाई सोध्नु सर हामीलाई पनि दुइटा मृगलाई फेल्छ तर बाँच्ने रहर हामीलाई पनि छ, कतिबेर सहयोग मिलेदेखि हामी पनि बाँच्न हाम्रो पनि इच्छा छ, मेरो बहिनीले मृगलाई दिँदैछ त मृगलाई फेर्नलाई पनि अलिकति खर्च लाग्ने रहेछ धेरै 12-15 लाख रुपियाँ राख्छ भन्ने कुरा छ, जुन भाग्य नै पानीले धेरैले सहयोग गरिरहनु भएको छ होइन, यदि तपाईँले सहयोग गरेको छैन भन्दैमा तपाईँले त्यसरी मिडियामा आएर दोषहरूलाई दोष लाउनु त मिल्दैन हो सर, किन मिल्दैन, किनभने उहाँले सहयोग गर्नुपर्छ, उहाँलाई सहयोग गरेको उहाँले चाहिँ विदेशबाट पैसा आउँछ, यता अरू जुन पैसा एउटा राम्रो मन हुने मान्छेले एउटा राम्रो सक्षम मन हुने मान्छेले चाहिँ उहाँलाई पैसा दिएको हुन्छ कि यो पैसाहरू यो सहयोग गरेको छैन भने तपाईँले त्यसरी त व्यक्तिगत हिसाबले त्यसरी त आरोप लाउनु मिल्दैन सर, म भन्दैछु यसको उदाहरण म हजुरलाई दिँदैछु होइन, त्यो ठिक छ मिल्छ मिल्दैन त्यो के त मेरो मनमा लागेको कुरा त म भन्न पाउँछु नि होइन, किनभने उहाँले चाहिँ जुन विदेशबाट पैसा आउँछ यता अरूले चाहिँ अभियानकर्ता अरू चाहिँ अरूले चाहिँ जसले दिन सक्छ जसको चाहिँ कमल मन छ जसले चाहिँ उद्धार गर्न चाहनुहुन्छ उहाँले उहाँलाई पैसा दिएको हुन्छ कि यो गरिब दुःखीको लागि चाहिँ यो चाहिँ निम्न वर्गको लागि अर्थात् समस्यामा परेको मान्छेको लागि पीडित मान्छेको लागि चाहिँ यो बाँडिदिनु है दिनु है भनेर उहाँले दिएको हुन्छ, किनभने हामीले चाहिँ मिडियामा हेरिरहेको हुन्छ उहाँलाई त्यो हिसाबले दिएको हुन्छ, तर एउटा कुरो म हजुरलाई भन्ने खुलस त भाग्य नेपानेको बारेमा भन्नुभयो, उहाँले पनि यस्तो यो आफ्नो च्यानलहरूमा आफ्नो युट्युबमा होइन तातो खबर भन्नेमा भिडियो हाल्नको लागि मात्र सहयोग गरेर बनाउने हो, यो चाहिँ 100% हो, किनकि उहाँले सहयोग गर्ने सबैलाई हो भने त भ्याउँदै भ्याउँदैन,
महिनामा दुईजनालाई सहयोग गरेर दस वर्षमा बिसजना के अरे बाह्र दुना चौबिस दस एक दुई सयजना यहाँ बिरामी त लाखौँ लाख छन्। त्यसमा हजुर लाखौँमा पर्नुभयो के भाग्य नेउपानेले उठाउने कन्टेन्टमा भइदियो भए हजुर पर्नुहुन्थ्यो सहयोग पाउनुहुन्थ्यो होला मेरो विचार है। अब के गर्ने त अब हो सर मलाई थाहा छ कि यो लाखौँमा जाना मान्छेहरू मिर्गोला फिल्म जस्ता मान्छे छन् लाखौँ छन् र लाखौँ चाहिँ यो चाहिँ के अरे क्यान्सर भएको मान्छेहरू हुन्छन् धेरै पीडित मान्छेहरू छन् तर पनि धेरै पीडित भने सबै धेरै दीर्घकालीन रोग हुने मान्छेहरू होइन सबै त्यस्ता छैनन् होइन जस्तो अब हजारौँजना रोग छन् भने सबैलाई त्यो सबै त्यो आर्थिक पीडित भएको छैनन् भन्नुभयो त मृगालय फेल भएको मान्छेहरू के अरे क्यान्सर भएको मान्छेहरू त्यो सबै नै त्यस्तो किसिमको चाहिँ त्यो आर्थिक पीडित भएको मान्छेहरू सबै छैन उनीहरू केही न केही छ तर अब आर्थिक पीडित हुने मान्छेहरू चाहिँ अब हामी अलिकति भनौँ न अब सयमा हामी तिनजना चारजना पाँचजना कतिले बोल्न सक्छन् हजुरले जसरी देखाउन भन्न सक्छन् होइन कतिले सकेका छन् घरमै बसिरहेका छन् यस्तो यस्तो समस्या छ अनि अब यसरी होइन तपाईँलाई अहिले भाग्य नेउपानेकै विरोध गर्नुभएको छ हामीले हेर्दाखेरि यसरी गर्दाखेरि तपाईँले जुन तपाईँलाई जुन रात आएन भने उहाँबाट केही सहयोग आएन भने चाहिँ त्यसरी चाहिँ तपाईँले चाहिँ भन्न कतिको उचित देखिन्छ सर एउटा कुरा जस्तो मैले चाहिँ मैले भन्न खोजेको के भने भाग्य नेउपानेको मैले विरोध गरेको पनि होइन त भाग्य नेपानेले खराब भनेको पनि होइन म भाग्य नेपानेले एउटा के भन्न दिन भन्न चाहन्छु भने भाग्य नेपाल जिल्ला चाहिँ उहाँ जुन अभियानकर्ता हुनुहुन्छ उहाँले अभियान गर्नुभयो एकदम ठिक छ जस्तो अब एउटा त्यो के अधिकारी त्यो के भन्छ यो बाल गृहमा त्यहाँ पनि घर उहाँले जुन सहयोग गर्नुभयो होइन त्यो फिर्ता लिनुभयो होइन त उहाँ त के छ भने उहाँलाई त एनजिओबाट कहीँबाट पैसा आइरहेको हुन्छ सहयोगी मानले पैसा दिइरहेको हुन्छ उहाँ उहाँलाई पनि सहयोग गर्ने भए खास काम छैन कि जो चाहिँ उहाँले चाहिँ म भाग्य नेपालले के सुझाव दिन चाहन्छु भने भाग्य नेपालमा के सुझाव दिन चाहन्छु भने उहाँले चाहिँ जुन किसिमको चाहिँ सहयोग गर्नुहुन्छ उहाँले चाहिँ जुन बाहिरबाट जुन किसिमको पैसा आउँछ अर्थात् यताउतिबाट पैसा आउँछ एकदम पीडित उहाँले विचार गरेर जस्तो हामी जस्तो मान्छे आएर हाम्रो सबै खुदुलेर हेर्नुहोस् मेरो घर परिवार मेरो झापा हो उहाँ पनि गएर उहाँले बुझ्नुहोस् मेरो के छ कसो छ सबै बुझेर त्यस्तो त्यो हिसाबले उहाँले चाहिँ आर्थिक सहयोग गर्नु हामी भाग्यको कुरा मात्र नगरौँ होइन यहाँ हजुरकै कुरा गर्छौँ किन खालि भाग्यको कुरा भाग्य मात्र मैले उहाँलाई सर मैले उहाँलाई एउटा सुझाव दिएको हो उहाँले चाहिँ एउटा छानेर जसलाई कसलाई दिनुपर्ने हो कसलाई दिनु नपर्ने हो भनेर उहाँले सुझाव त्यो हो त्यसरी दिनुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई पक्का एकदमै पक्का हो जहाँ पीडित जहाँ धेरै पीडित छ उहाँले चाहिँ उहाँ नहेर्ने जहाँ हल्का पल्का पीडित हुन्छ जहाँ जहाँनिर चाहिँ उहाँसँग केही आर्थिक स्थिति पनि हुन्छ केही गर्न सक्ने स्थिति पनि हुन्छ र उहाँले अलिकति केही पीडा देखाउने बित्तिकै कुदेर त्यहाँ चाहिँ गइहाल्ने हामी ओझेल्न परेको मान्छे ओझेल्न परेको हामी पीडितलाई चाहिँ उहाँले त्यसरी नहेर्ने र हामीले दिएको म्यासेज कमसेकम हेरेर कमसेकम हामीले गरेको फोन उठाएर यो समस्या यो यस्तो दुईवटा कुरा बोल्दै हामीले सन्तोक हुन्छ उहाँले सहयोगै गर्नु भएन भने पनि हामीलाई केही न केही सन्तोष चाहिँ हुन्छ तर उहाँले हाम्रो मेसेज चाहिँ नहेर्ने हामीसँग कति मैले त्यो मेसेन्जरमा मैले मेसेज गरेँ कति गरेँ मलाई धेरै धेरै दुःख लाग्छ धेरै दुःख लाग्छ कि जस्तो अब यो हाम्रो नेपालमा यति धनीहरू मान्छे पनि छन् कि डल्लै एउटा नेपालै किनिदिने मान्छे पनि कोही मान्छेहरू छन् तर पनि उहाँले मलाई कसरी गर्न सक्दाखेरि होइन हामीले जस्तो मलाई मेरो यो किसिमको के अरे स्थिति छ मृगलाई फेर्छ म केही गर्न सक्दिनँ जस्तो मलाई बचाउनलाई कसैले एकैजनाले पनि सहयोग गर्न सक्छ होइन अब नसके पनि जस्तो अब जस्तै भाग्य नेपाल जस्ता यी इन्द्रिनी जस्ता जुन अभियन्ताहरू हुनुहुन्छ उहाँले चाहिँ एकदम जो पीडित छ एकदम पीडितलाई चाहिँ हेरेर चाहिँ होइन एकदम गर्नै नसक्ने एकदम चल्नै नसक्ने जुन पीडित हुनुहुन्छ पीडित छन् त्यसलाई चाहिँ हेरेर चाहिँ सहयोग गरेदेखि होइन त्यसमा म परे नपरे पनि त्यसलाई सहयोग गरेदेखि चाहिँ एकदम हामी हजुरको कुरा बुझ्दै जान्छौँ हामी यो कुराहरू अब सत्य तथ्यहरू त अहिले अलिअलि त देख्यो होइन तर अब हजुरलाई कति पैसा जति चाहिँ लाग्छ त अब यो डायलिसिस गर्नलाई अहिले आफ्नै समस्यामा बताउनु अब अहिले चाहिँ जस्तो सर त्यो किडनी मैले फेर्नै पर्दा नि 12-15 लाख रुपियाँ खर्च हुने रहेछ 12-15 लाख कसैले दियो भनेदेखि होइन अब त्यो दबाई खानुदेखि लिएर अब त्यो अब जुन डोनर हुन्छ जो दिने मान्छेलाई पनि उपचार हुनुपर्ने होइन त्यो गरेर चाहिँ 12-15 लाखको खर्च हुने भन्ने कुरा चाहिँ मैले बुझेको छु होइन अब दिँदै दिएन कसैले भने के गर्ने दिँदै दिएन भने अब यस्तै अब जहिलेसम्म जति बाँचिन्छ त्यति बाँचिन्छ धेरै सहयोगहरूको भिडियोहरू धेरै हाल्छौँ हामीले होइन हाम्रा च्यानल मिडियाबाट देखाउँछौँ तर हत्तपत्त सहयोग गर्ने भन्ने कुरामा गर्दैनन् है ऊ त्यस्तै हजुरले भने जस्तै भाग्य नेउपाने किन कर्णले यस्तै यसलाई मात्र पत्याउँदा त्यो दुई चारजनाले नेपालभरिको रोगी पीडितमा सहयोग पुग्दैन है अब वास्तवमा भन्ने भयो भने
हो सरकार जस्तो कतिजनालाई पुगिरहेछ कतिजनालाई पुगेको छैन हैन तरिन म उहाँहरूले अभियानकर्ताले के भन्छ भने जो एकदम एकदमै फिट छ त्यसको त सबै कुरा बुझेर मात्रै सहयोग गर्नु भने राम्रो हुन्छ हैन अलिकति अलिकति हुने गर्न सक्ने मान्छेले पनि अब मिडियामा आएको हुन्छन् हैन अलि चल्दो बल्दो अब तिनीहरूलाई चाहिँ सहयोग गर्ने चल्दो बल्दो झालेझिली देखाउन सहयोग गर्ने अनि हामी चाहिँ ओझेलमा परेको मान्छेले हामीले हाम्रो मेसेज चाहिँ अब हजुरको एउटा मेसेज हेरेर उहाँले एउटा रिप्लाई लेख्दा पनि त हुन्छ नि यो समस्या छ कि हामीसँग अहिले छैन मेसेजको रिप्लाई नआएको कारणले जुन भागिने पानीलाई यसो भन्नुभएको छ तपाईँले हो म्यासेजको रिप्लाई पनि आएन र उहाँले मेरो कुरा सुन्दै सुन्नु भएन फोन गर्दा फोन पनि उठाउनु भएन एकजना एउटा अर्को लाग्ने नम्बर छ त्यसमा एकजना लेडी चाहिँ उठाउनुहुन्छ उहाँले भन्नुहुन्छ म भागेश सरसँग म कुरा राखिदिन्छु भन्नुहुन्छ तर कुरा राख्नुहुन्न उहाँले के मलाई केही प्रतिक्रिया केही जवाफ है केही पनि आउँदैन कमसेकम जवाफ दिएर यो समस्या यस्तो भनेर भनिदिनु भने अलिकति यता हुन्छ गुनासो तपाईँले भेट्ने कोसिस पनि होइन अब म्यासेजबाट फोनबाट चाहिँ गर्नुभयो लेडिजले के भन्नुभयो कहाँ यताउति के भन्नुभयो होला नि त मैले लेडिजलाई कुरा गर्दा उहाँले के भन्नुभयो ढापातिर हुनुहुन्छ कहिले झापातिर हुनुहुन्छ भन्नुहुन्छ तर यता काठमाडौँतिर अब मिडियातिर यति भएको जस्तो लाग्छ देखिन्छ हामीले होइन तर झापातिर हुनुहुन्छ आएपछि कुरा राखिदिन्छु भन्नुहुन्छ फेरि पछि गएर फोन गर्दाखेरि फेरि कता कता जानुभएको छ यता कुनै कता सिन्धुली कुनै कता यताउता के भनेर उहाँले टारिदिनुहुन्छ त्यस्तो हो अनि मलाई चाहिँ एकचोटि उहाँलेसँग भेट्न पाएदेखि एकचोटि उहाँले चाहिँ मेरो समस्याहरू बुझेर होइन उहाँले के सहयोग गरिदिनु भयो अर्थात् यो विषयमा चाहिँ मलाई केही कुरा सम्झाइदिनु केही भएन भने चाहिँ अलिकति ठिक लाग्थ्यो र मेरो म्यासेजको रिप्लाई नै नदेखिने हेर्दैन मलाई उहाँ स्वार्थवादी हुनुहुन्छ भने जस्तो मलाई त्यस्तो लागेर चाहिँ मलाई अलिकति मन दुखेको अलिकति लाग्यो मैले त्यो उहाँलाई नराम्रो भनेको चाहिँ अब हजुरलाई मृगौला फेर्न पर्ने भयो मृगौला हाल्न पर्ने भयो बहिनीले दिन्छ भन्नुभएको छ होइन मृगौला हाल्न चाहिँ कति 10-15 लाख लाग्छ भने 10-15 लाख भने 10-15 लाख है लाग्छ अनि त्यसपछि यो डायलिसिस गर्न भन्नेलाई महिना 10-15 हजार खर्च हुन्छ डायलिसिस गर्न त हुन्छ तर अब काम केही पनि छैन काम केही पनि बेरोजगार बेरोजगार दबाई खानुपर्छ डन्नै होइन कति वर्ष हुनुभयो मैले 54 वर्ष 54 वर्ष हुनुभयो नेपाल सरकारले केही गरेछ नेपाल सरकारकोबाट नेपाल सरकारले हो एउटा कुरा गरिदिएको छ डायलिसिसलाई चाहिँ नि शुल्क त्यो डायलिसिस गर्छ नि शुल्क गरेको छ नेपाल सरकारले होइन नि शुल्क मिलाइदिएको नि शुल्कै छ अरू औषधि खर्चहरू चाहिँ 10-15 सबै हाम्रो लाग्छ अब हामी अन्त्यमा छौँ होइन अब तपाईँले हामीले तपाईँको कुरा बुझ्दै जाँदाखेरि तपाईँ एउटा मृगौला पीडित हुनुहुन्छ होइन त्यसरी बुझ्दै जाँदाखेरि तपाईँले भाग्य न्यौपानीसँग जोडिएको यो जुन तपाईँको होइन बोल्नुभयो भाग्य न्यौपानीसँग जोड्नुभयो क्या हाम्रो कुराकानी त्यसो गर्दाखेरि तपाईँले भाग्य न्यौपानीलाई के सन्देश दिनुहुन्छ र भाग्य न्यौपानीको जति पनि फ्यान हुनुहुन्छ होइन उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ नेपालीलाई के भन्न चाहनुहुन्छ हजुर पीडित हो होइन हामीले त देखाइदिने काम देखाइदिन्छौँ सहयोग गर्ने काम जनताको अब नेपाल सरकारले गर्नुपर्ने थियो 10-15 लाख त गर्दैन होला सायद अब नेपाली जनताले तपाईँको दुःखलाई देखेर सहयोग गर्न चाह्यो भने स्पेसल के भन्न चाहनुहुन्छ हजुर ठिक छ जस्तो भाग्य नेपालीजीले चाहिँ अब लाखौँ रुपियाँ बोकेर उसुकेर यो त्यो वैज्ञानिक के हुनुहुन्छ पुन हुनुहुन्छ नि महावीर पुन उहाँ लगाएर पनि त्यो खर्च के अरे सहयोग लगाएर दिनुभएको छ होइन उहाँले त्यो पनि गर्नुभएको छ र मैले उहाँले देखेको चाहिँ अब उहाँले धेरै पनि सहयोग गर्नुभएको छ 2 लाख 3 लाख पनि 5 लाख 10 लाख पनि कसैलाई सहयोग गरेर देखिन्छ उहाँले होइन र मलाई चाहिँ म चाहिँ भागेनजीलाई के भन्छु भने उहाँलाई मैले खराब भनेको पनि होइन होइन नराम्रो भनेको पनि होइन उहाँले राम्रो गर्नुभएको काम राम्रो छ तर पनि अलिकति यो पीडितहरू उजेलमा परेको पीडितहरूलाई पनि हेर्नु होला होइन त्यो बाहिर त्यो चल्दो बल्दो त्यो मात्रै नकुदेर त्यो हेर्नु होला अनि उहाँको जुन फ्यानहरू हुनुहुन्छ उहाँलाई चाहिँ जसले अब यो धेरै पीडितलाई दिने भनेर जुन आर्थिक सहयोग गर्नुभएको छ र उहाँहरूले पनि भगाउने भनेर सुझाव दिनु होला मेसेज गर्नु होला जो एकदम पीडित हुनुहुन्छ त उहाँलाई दिनु त्यो हिसाबले दिनु भनेर भन्नु होला भने मैले हजुरलाई देखेर एउटा कुरो चाहिँ मलाई नि हाँसो लाग्यो भने जस्तै होइन जसको भिडियो हेर्दा नि सहयोगको दुःख पाएको हेर्दाखेरि पीडितहरू रोइरहेको आँसु धारिरहेको थियो हजुर त छैन त त्यस्तो केही पनि हो हो त्यो छैन त्यो किनभने म आफ्नो भाग्यलाई नै म उयो गर्छु किनभने अब रोएर आँसु झारेर त केही हुँदैन एक दिन हुन त मर्ने झोला हो तर पनि बाँचुन्जेल सास हुन्जेल आँसु हुन्छ भने जस्तो गरेर होइन बाँच्ने रहर त हुँदैन रहेछ होइन एक दिन मर्नुपर्छ भनेर थाहा भयो कि नि बाँच्ने रहर त हुँदो नि रहेछ त्यस कारणले
कत ये किसिम के आर्थिक जुटो मृगोल फेर्न सकते हैं अथवा तो अलग पच्छी कुछ भाई अलग हालचल का मैं एकदम एकदम मेरे स्थिति खराब छ मेरा आर्थिक एकदम नभा कारण जस्त अब दवाई खाना भी मैं एकदम मुश्किल पड़ रहा दवाई खाना भी अब भर्खर हिजो अस्ति अब नचिनेको मान्छेले 3000 रुपया एकजना फेसमा लेख्नु भएको रहेछ म 6 लाख रुपया के 6-6 हजार को दरले म बाँडिदिन्छु पीडितलाई भनेको रहेछ मैले उहाँलाई फोन गर्दाखेरि उहाँले चाहिँ फोन उठाउनु भयो अनि मैले बिमारी छु भन्नु भयो अर्कोचोटि फोन गर्दा उहाँको मिसेसले उठाउनु भयो अनि तपाईको फोटो र उयो हालिदिनुस् ब्याङ्क अकाउन्ट हालिदिनुहोस् म तपाईँलाई केही सहयोग गर्छु भन्नुभयो अनि मैले त्यो हालिदिएपछि उहाँले 3000 रुपियाँ मेरो माइक ठिक छ यस्तै सहयोग अरू अरूले नि गर्दै जाउन् भन्दै अब होइन दर्शकबिन हामीले चाहिँ उहाँको एकजना मृगौला पीडित हुनुहुँदो रहेछ उहाँ अब 10-15 लाख यताउति होइन मृगौला फेर्नको लागि लाग्छ अब मृगौला पनि दिने मान्छे पाएको छ भने छ तर अब खर्चको अभावले यो समस्या समाधान हुन्छ या हुँदैन तपाईँहरूकै हातमा छ तपाईँहरूलाई नै हामीले जिम्मा लगायौँ लगाएर तपाईँहरू इच्छुक अथवा उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने अब सम्झिन सक्नुहुनेछ उहाँलाई हजुरको नामहरू यताउति बताइदिनु अनि हामी मेरो नाम ओम प्रकाश अधिकारी हो मेरो मोबाइल नम्बर 98027-92229 हो अनि अर्को नम्बर 98430-1910 हो कोही सहयोग गर्नुहुन्छ कोही मलाई चाहिँ कोही बचाउन चाहनुहुन्छ सहयोग गर्नुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले हुन्छ हामी तपाईँको नम्बर डिस्प्लेमा राखिदिनेछौँ होइन तपाईँले जति पनि सहयोग गर्न चाहनुहुन्छ तपाईँलाई चाहिँ नम्बरहरू चाहिँ तपाईँलाई कतै पनि फोन गर्नुहुन्छ होला होइन तपाईँले आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद